बोलिए। नमस्ते सबैजनालाई, म अहिले सान्या चाइनामा छु मिस वर्ल्डको लागि, र मिस वर्ल्डमा एउटा निकै नै महत्त्वपूर्ण अवार्ड रहेको हुन्छ, मल्टिमिडिया अवार्ड, जसले हामीलाई डिरेक्टली सेमी फाइनलसम्म पुर्याउन मद्दत गर्छ। र यसको लागि मलाई यहाँहरूको भोट्सको खाँचो छ, र नेपाललाई सेमी फाइनल्समा पुर्याउनको लागि अहिले मपस्टार भन्ने एपको थ्रुबाट भोटिङ सुरु भइसकेको छ। त्यसको लागि प्रोसेस निकै नै सिम्पल छ, गएर एप स्टोरमा मपस्टार भन्ने एप डाउनलोड गर्नुहोला, र लगइन गरिसकेपछि श्रृङ्खला सर्च गरेर श्रृङ्खलाको पछाडि ब्लु टिक भएको एउटा अकाउन्ट भेटाउनुहुनेछ, त्यहाँ गएर मलाई फलो गरिदिनुहोला, र मेरो जति पनि पिक्चर्सहरू पोस्ट हुन्छन् र पहिला जति पनि पिक्चर्सहरू पोस्ट भएका छन् त्यहाँ कमेन्ट्स र लाइक गरिदिनुहोला। जति सक्दो मपस्टारमा एक्टिभिटी बढाउनु पर्ने हुन्छ, त्यसैले नै हामीलाई मल्टिमिडियाको अवार्डको लागि केपेबल बनाउँछ। र अर्को कुरा भनेको, फेसबुकमा गएर मिस नेपाल वर्ल्ड भन्ने पेज छ, फेसबुकमा अफिसियल मिस नेपालको पेज हो, त्यहाँ गएर जति सक्दो लाइक्सहरू बढाइदिनु होला र पेज पनि लाइक गरिदिनु होला, र त्यहाँ पनि मपस्टारमा जस्तै एक्टिभिटी जति सक्दो सकिन्छ बढाइदिनु होला। र अहिले हामी त यता छौँ, तर उता फेस्टिभ सिजन छ अहिले पनि, र सबैजनालाई छठको शुभकामना भन्दै छिट्टै नै अर्को पनि भोटको अपडेट आएपछि अपडेट पनि गरिराख्नेछु। बाई सबैजनालाई नमस्कार। I was born in a small town, tucked between the gorgeous mountains of the Himalayas and the lush jungles of the Tarai. Despite being an average kid throughout my early life, I grew up to become the most hardworking student. I went on to study at the most prestigious engineering college in Nepal and graduated to become an architect as a college topper. However, 2018 was the year that took a turn in my life. I decided to take a challenge contrary to what was expected of me, a decision to participate in a beauty pageant. So now, I've embarked upon the biggest challenge of my life yet, to be the Miss World 2018.